श्रीमद् भगवद गीता अध्याय 17 श्रद्धा त्रय विभाग योग श्लोक 2 में भगवान श्री कृष्ण भन्नुहुन्छ त्रिविधा भवति श्रद्धा देहिनाम सा स्वभावजा सात्विकी राजसी चैव तामसी चेतिताम शृणु। श्री भगवानले भन्नुभयो मनुष्यहरूको त्यो शास्त्रीय संस्कारले रहित केवल स्वभावद्वारा उत्पन्न हुने श्रद्धा सात्विकी राजसी र तामसी गरी 3 प्रकारका नै हुन्छन्। त्यस विषयमा तिमीले सुन। व्यक्ति 3 प्रकारका हुन्छन्। व्यक्तिभित्रको श्रद्धा 3 प्रकारको हुन्छ। यहाँबाट भगवान कृष्णले अर्जुनको प्रश्नको उत्तर प्रारम्भ गर्नुहुन्छ र पुरै 17औं अध्यायभरि अर्जुन बोल्दैनन्, अब भगवान कृष्ण मात्रै बोल्नुहुन्छ र एकैचोटि 18औं अध्यायको पहिलो श्लोकमा मात्रै अर्जुनले प्रश्न सोध्छन्। त अर्जुनको एउटा प्रश्नको फलस्वरूप 27वटा श्लोकमा उत्तर आउँछ भगवान कृष्णको। प्रश्नमा त्यस्तो सम्भावना हुन्छ, प्रश्नमा त्यस्तो पोटेन्सी हुन्छ। प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो र ठीक प्रकारको प्रश्न छ भने जीवनका सबै दुःखहरू एकैचोटि निमिट्यान्न पार्ने उत्तर आउन सक्छ जीवनमा। प्रश्न सोध्ने कला हो। अर्जुनको त्यो सोध्ने कलाले अब भगवान कृष्ण यहाँ मेघ बनेर बर्सिँदै हुनुहुन्छ। भन्नुहुन्छ कि हेर अर्जुन, शास्त्र विधिलाई बुझ्ने व्यक्ति त परम गतिमा प्रवेश गर्यो, सकियो। तर त्यो बाहेकका व्यक्तिहरूको श्रद्धा 3 प्रकारको हुन्छ। स्वभावजा श्रद्धा व्यक्तिभित्र धेरै कारणले जन्मिन्छ। एउटा त मैले कहीँबाट सिकेँ त्यसबाट जन्मिन्छ, मैले शास्त्रबाट सिकेँ त्यसबाट जन्मिन्छ। तर स्वभावजा यसको अर्थ व्यक्तिभित्र करिब करिब लिएर आएको, बाहिरका कुराहरूबाट नजोडिएको त्यस्तो प्रकारको श्रद्धा जुन जन्म जन्मको कर्मबाट व्यक्तिभित्र बन्दै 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 आउँछ। त्यस कारणले स्वभावजा शब्द प्रयोग भयो। यो गुरुको कारणले आएको श्रद्धा होइन, कुनै गहिरो विवेकको कारणले आएको श्रद्धा होइन, व्यक्तिभित्र स्वतः आएको श्रद्धा भगवान कृष्ण भन्नुहुन्छ 3 प्रकारको हुन्छ। त तिमी आफूलाई हेर, तिमी यी 3 मध्ये कहाँ पर्दछौ? ती 3कै विषयमा म भन्छु। 3 प्रकारका श्रद्धा हुन्छन्, सात्विकी, राजसी र तामसी। सामान्यतया व्यक्ति 2 प्रकारका हुन्छन्। एउटा व्यक्ति हुन्छ जो केही गर्न चाहन्न, आलस्य जसको केन्द्र हुन्छ, निद्रा जसको केन्द्र हुन्छ, करिब करिब ढुङ्गा लडिराखे चाहिँ उसलाई खालि लडिराख्न मन लाग्छ। उसको जीवनमा कुनै फुर्ती हुँदैन, नयाँ सोच हुँदैन, नयाँ विचार हुँदैन। उसको लागि यो जन्म करिब करिब आलस्यको एउटा घोर निरन्तरता र निद्रा प्रमादको एउटा अक्षुण्ण श्रृङ्खला जस्तो बन्छ। त्यो व्यक्ति केही गर्न चाहँदैन। त्यो स्वाभाविक रूपमा बनेको, त्यो व्यक्तिलाई गाली गरेको होइन है, आफूलाई चिन्ने प्रयास गरेको। यो कसैको विषयमा निन्दाका शब्दहरू होइन यिनीहरू। व्यक्तिले आफूलाई चिन्ने विज्ञान हुन्। त बिल्कुल स्थिर तम हुन्छ नि, जस्तो रात्रि जस्तो, वा मोटर गाडीको ब्रेक जस्तो रोकिने प्रकारको। खुब दौडिएँ, अब म रोकिउँ भन्ने खाले भित्री भाव। त्यो कहीँ पनि बाहिर निस्केर हिँड्ने कुनै जागृति छैन, कुनै जागरण छैन। त्यस्तो प्रकारको अवस्थालाई तमस भनिन्छ। ठीक त्यसको विरुद्ध वा त्यसको विरोधी हुन्छ रजस, त्यसको ठीक उल्टो। राजसी व्यक्ति कस्तो हुन्छ? जो दौडेको दौडै गर्छ, जो जहाँ छ त्यहाँ उसलाई पटक्कै चित्त बुझ्दैन, ऊ भित्रको वृत्तिले उसलाई दौडाइरहेको छ, उसँग जे छ त्यससँग पनि राजी छैन। ऊ जहाँ जान्छ त्योभन्दा धेरै पहिले धेरै पर उसको मन पुगिसकेको हुन्छ।
तामसी व्यक्तिले शरीरलाई केन्द्र बनाएर जीवन बाँच्छ भने राजसी व्यक्तिले मनलाई केन्द्र बनाएर जीवन बाँच्दछ। ऊ धेरै पर जान चाहन्छ। तामसी स्थिरता खोज्दछ। राजसी व्यक्ति स्थिरता होइन, ऊ विविधता खोज्छ, ऊ चञ्चलता खोज्छ, ऊ स्वभावले चञ्चल हुन्छ, ऊ दौडन्छ। राजसीलाई तपाईँले सितिमिति ओछ्यानमा भेट्न सक्नुहुन्न। तामसीलाई तपाईँले सितिमिति ओछ्यान बाहेक अर्को ठाउँमा भेट्न सक्नुहुन्न। यी दुई प्रकारका व्यक्तिहरू हुन्छन्, किनभने पुरै ब्रह्माण्डको ऊर्जा यही दुई प्रकारको छ। तर बिचमा कुनै कुनै बेला सात्विक भाव पनि आउँछ। जस्तो रात्रि जुन छ, त्यो रात्रिमा त घोर अन्धकार हुन्छ, सबै हेर्नुहोस् त पुरै प्रकृति नै लयमा जान्छ। पुरै प्रकृति नै करिब करिब एक प्रकारको प्रलयमा जान्छ। त्यो तमसको अवस्था हो। अब बिहान सूर्योदयसँगै चराचुरुङ्गीहरू कराए, फुलहरू खुल्न थाले, सारा प्रकृति एक प्रकारले खुल्न थाल्यो, रजस अवस्था सुरु भयो। तर बिचमा कतै त्यो सन्धिकाल हुन्छ नि, सन्ध्याकाल, त्यहाँ सत्व पनि छ। त्यसै गरी व्यक्तिभित्र छन त तिनै प्रकारका गुण हुन्छन्, राजसी, सात्विकी र तामसी तिनै गुण हुन्छन्। तर अध्याय 14मा भनिएको थियो नि कि राजसी व्यक्तिले चाहिँ सात्विकी र तामसी गुणलाई दबाएर आफ्नो रजस वृत्ति प्रकट गर्छ। तामसी व्यक्तिले फेरि सात्विकी र राजसी दुवैलाई दबाएर आफ्नो तामसी गुणलाई प्रकट गर्छ भने सात्विकी व्यक्तिले रजस र तमसलाई दबाएर मात्रै सात्विक गुण प्रकट गर्छ। अब यी तीनवटै गुणहरू संसारका हुन्। तर तामसी व्यक्ति सुतेर जीवन खेर फाल्छ। ऊ यति मोहमा हुन्छ, यति अन्धकारमा हुन्छ कि दिव्यतातिर, परमात्मातिर उसको ध्यान पुग्नै सक्दैन। ऊ आफ्नै कारणले थिचिएर मर्छ। अर्कोतिर राजसी व्यक्ति कस्तो हुन्छ? त्यो व्यक्तिको पनि परमात्मातिर ध्यान पुग्न सक्दैन, जीवनको दिव्यतातिर ध्यान पुग्दैन, किनभने उसलाई फुर्सदै हुँदैन। ऊ विचारको बवण्डरले थिचिएर मर्छ। विचारको बवण्डरले। साधारणतया राजसी व्यक्तिलाई तनावको समस्या हुन्छ, तामसी व्यक्तिलाई तनावको समस्या हुँदैन। तामसी व्यक्तिलाई साधारणतया शरीरका रोगहरू बढी हुन्छन्, राजसी व्यक्तिलाई मनका रोगहरू बढी हुन्छन्। तर यदि यी दुवैमा म सन्तुलन ल्याउन खोजेँ, म भित्र अर्को ऊर्जा पनि सक्रिय हुन थाल्यो, गुण पनि सक्रिय हुन थाल्यो, र म न म आलस्य गर्छु न म अति दौडिन्छु भन्ने मैले बुझेँ र जीवनलाई सन्तुलनमा ल्याउन थालेँ, ब्यालेन्समा ल्याउन थालेँ, समत्वमा ल्याउन थालेँ भने म भित्रको सात्विकी ऊर्जा सक्रिय हुन थाल्छ। सात्विकी ऊर्जा भएको व्यक्ति परमात्माको एकदमै निकट हुन्छ, किनभने न म तमसको अन्धकारले घेरिएको छु, न म अति दौडले गर्दाखेरि जीवनलाई खेर फालेको छु। अब मसँग फुर्सद हुन्छ, मेरो जीवनमा ध्यान हुन्छ, प्रेम हुन्छ, भक्ति हुन्छ, दया हुन्छ, करुणा हुन्छ र म स्थिर हुन थाल्छु। त कहीँ बिचको क्लच यो सात्विकी व्यक्ति हो। राजसी व्यक्ति त्यो एक्सिलरेटर जस्तो हुन्छ, दौडेको दौडै गर्छ। तामसी वृत्ति भएको व्यक्ति रोकेको रोकै गर्छ। तर रोकिँदा पनि जीवनको महानता र जीवनको गरिमाबाट च्युत हुनु पर्दो रहेछ र ठिक त्यसै गरी दौडिँदा पनि च्युत हुनु पर्दो रहेछ भन्ने जसले बुझ्दछ त्यो व्यक्ति बिस्तारै सात्विकी वृत्तिको हुन्छ। सात्विकी वृत्ति भएको व्यक्ति अत्यन्तै पवित्र, न ऊ अति खाने न खाँदै नखाने हुन्छ, न अति सुत्ने न सुत्दै नसुत्ने हुन्छ। त्यो सबै अतिबाट जो बच्न सक्छ र जीवनको तराजुलाई जसले बिचमा ल्याउन सिकेको छ, त्यो व्यक्तिको ऊर्जा सात्विकी हुन्छ। सात्विकी ऊर्जा नभइकन न बुद्धिमत्ता प्रकट हुन्छ, न सृजनशीलता प्रकट हुन्छ र न त ईश्वरतिर यात्रा नै प्रारम्भ हुन्छ, न ध्यान नै गर्न सक्छ। तामसी व्यक्तिले ध्यानको विषयमा सोच्न पनि सक्दैन।
राजसी व्यक्तिले ध्यानको विषयमा सोचे पनि उसँग फुर्सद हुँदैन र उसको दौडिरहेको मनले ध्यानको लागि बाटो खोल्दैन। अर्कोतिर सात्विकी व्यक्ति मात्रै ध्यानको अवस्थामा हुन्छ, उसलाई कुनै पनि प्रकारको हतार हुँदैन, न अति हुन्छ र यो व्यक्ति अत्यन्तै खुला हुन्छ। त्यसकारणले व्यक्तिहरू 3 प्रकारका हुन्छन्, स्वाभाविक रूपमा 3 प्रकारका हुन्छन् र यी 3 प्रकारका व्यक्तिले हरेक काम गर्दाखेरि 3 प्रकारका परिणामहरू आउँछन्। म जस्तो छु त्यही अनुकूलले स्वस्थ छु, त्यही अनुकूलको व्यवहार गर्छु, त्यही अनुकूलको योजना वा यज्ञ गर्दछु। म यज्ञ शब्दको अर्थ राम्रोसँग बुझौँ, बार बार भनिएको छ। यज्ञ भनेको अध्यात्ममा गरिएका कुनै पनि प्रयासलाई यज्ञ भनिन्छ। ईश्वरतिर जानको लागि गरेको कुनै पनि प्रयास यज्ञ हो। मैले भगवानको नाम मुखमा ल्याएँ भने पनि यज्ञ हो, सम्झेँ भने पनि यज्ञ हो। अथवा जीवनलाई म दिव्यतातिर लिएर जान्छु, भगवान भन्ने कुरोतिर मेरो कुनै मन छैन, ध्यान छैन, तर जीवनलाई म दिव्यतातिर लिएर जान्छु भन्ने सोच आयो भने पनि यज्ञ प्रारम्भ भयो। यसलाई यज्ञ भनिन्छ। कुनै पनि प्रयास जीवनको दिव्यतालाई प्रकट गर्ने कुनै पनि प्रयासलाई यज्ञ भनिन्छ। त्यसरी 3 प्रकारका व्यक्तिहरू हुन्छन्। यो श्रद्धा 3 प्रकारको हुन्छ, व्यक्ति 3 प्रकारका हुन्छन्, त्यसकारणले 3 प्रकारको श्रद्धा हुन्छ। यसमा अन्तिम एउटा कुरा बुझौँ, अघिल्लो अध्याय श्लोकमा आएको थियो नि, त्यहाँ 2 प्रकारका व्यक्ति हुन्छन् भन्नेको थियो, तर यहाँ 3 प्रकारका व्यक्ति भनियो। यहाँ हामी झुक्किन सक्छौँ, झुक्किनुपर्ने जरुरी छैन, यो कुरालाई स्पष्ट गरौँ। आसुरी व्यक्तिमा राजसी र तामसी श्रद्धा हुन्छ र सात्विकी व्यक्तिमा मात्रै दैवी श्रद्धा हुन्छ। यी दुईटै गर्दै नगर्ने र अति गर्ने, यी दुईटै संसारका व्यक्ति हुन्। सात्विकी व्यक्ति संसारभन्दा माथि उठ्न थालेको व्यक्ति हुन्छ। त्यसकारणले दैवी सम्पदा मात्र सात्विकी व्यक्तिमा हुन्छ। राजसी र तामसी दुवै व्यक्तिमा आसुरी श्रद्धा मात्रै हुन्छ।